युजिङ सिम्प्लेक्स मेथड म्याक्सिमाइज एउटा अब्जेक्टिभ फंक्सन दिएको छ एन्ड इनइक्वालिटिजहरु यहाँनिर दिएको छ x + y is less than 20, 2x minus 3y is less than 6 र x and y is greater than 20. Here we have to find out maximum value by using simplex method. So let's take a start. First मा हामीले introduce गर्नुपर्छ दुईटा slack value. Let s1 and s2 be the non-negative slack variables. Then the given linear programming LLP can be written as अब यहाँनिर फर्स्टमा के दिएको छ x + y प्लस फर्स्ट भेरिएबलमा फर्स्ट इनइक्वालिटिजमा के भनेको छ यहाँनिर यहाँ हेर्न सकिन्छ यहाँ के हो x + y is less than equal to 20 छ भने इक्वल गर्नलाई स्ल्याक भेरिएबल एड गर्ने इज इक्वल टु 20 लेख्ने हो ठीक छ यो त्यसपछि सेकेन्डमा के छ 2x - 3y is less than equal to 6 यसमा चाहिँ s2 स्ल्याक भेरिएबल इन्ट्रोड्युस गर्नुपर्छ सो वी क्यान राइट हियर 2x - 3y plus s2 is equal to कति छ यहाँनिर 6 so we have to write down here 6 अर्को फंक्शन यहाँ लिनुपर्छ जहिले पनि z माइनस समथिङ हुन्छ यो चाहिँ z लाई पोजिटिभ नै राख्ने यो दुईटा फंक्शनलाई चाहिँ अगाडि लाने अगाडि लादाखेरि फर्स्टमा x लेख्ने त्यसपछि y भेरिएबल लेख्ने त्यसपछि मात्र z लेख्नुपर्छ अब 6 लाई अगाडि लाग्दा के हुन्छ -6 हुन्छ सो -6x हुन्छ अब यहाँ +9y छ भने यसलाई अगाडि लादा -9 छ भने +9y हुन्छ र यो जुन z म्याक्सिमाइज z छ यो जहिले पनि पोजिटिभ नै राख्नुपर्छ +z is equal to 0 सो यो दुईटा टर्मलाई चाहिँ लेफ्टमा ल्याउने ओके z is equal to 6x - 9y छ भने यो दुईटा टर्मलाई अगाडि ल्याउने हो र z जहिले पनि पोजिटिभ नै हुन्छ सो फर्स्टमा x भेरिएबल राख्ने त्यसपछि y त्यसपछि z is equal to 0 अब हामीलाई के अब यसलाई अर्को मेथडमा लेखौं अब यसले यहाँ s1 छ भने s2 र z पनि इन्ट्रोड्युस गरौँ यहाँनिर सो दिस इक्वेसन बिकम्स x plus y plus अब 1 को अगाडि केही छ भने 1 into s1 plus अब s2 त छैन यहाँ त्यही भएर 0 into s2 plus 0 into z is equal to कति छ 20 यो 0 into s2 0 into z यो चाहिँ लेख्नै पर्छ है सो इट इज इजी टु फिल दिस टेबल यो चाहिँ आइडेन्टिटी म्याट्रिक्स आउँछ यताको s1 s2 z भनेको यतातिरको टेबलमा फिल गर्दाखेरि आइडेन्टिटी म्याट्रिक्स जहिले पनि आउँछ यसलाई अब 2x - 3y plus s2 भनेको के हुन्छ यहाँनिर 2xm - 3y सो -3y प्लस अब s1 त छैन सो वी क्यान राइट हियर 0s1 प्लस अब s2 यहाँ छ s2 छ भने के लेख्ने 1 into s2 प्लस z टर्म पनि छैन सो वी क्यान राइट 0 into z is equal to 6 अब लास्टमा यहाँ के छ -6x सो वी क्यान राइट हियर -6x plus 9y अब यहाँ s1 s2 छैन z मात्र छ सो व्हाट वी क्यान राइट 0 into s1 plus 0 into s2 plus 1 into z किनभने यहाँ z छ त्यही भएर 1 into z is equal to 0 लेखेको नाउ वी हैव टु शो दिस इन सिम्प्लेक्स टेबल नाउ इन सिम्प्लेक्स टेबल यो ओके अप टु हियर अब यहाँ हेर्नुस् फर्स्टमा के गर्ने यहाँनिर बेसिक भेरिएबल लेख्नुपर्छ मैले टेबल अलरेडी रेडी पारेको छु यो टेबल चाहिँ यहाँनिर बेसिक भेरिएबलमा फर्स्टमा दुईटा स्ल्याक भेरिएबलहरु इन्ट्रोड्युस गरेको छौं s1 यो चाहिँ फर्स्ट कलममा लेख्ने हो त्यसपछि भेरिएबलहरु के छ यहाँ x y s1 s2 z अब यहाँनिर x त्यसपछि y त्यसपछि s1 त्यसपछि s2 त्यसपछि z अब यहाँनिर RHS लेख्ने हो RHS मा यहाँनिर के छ 26 0 छ यो RHS मा लेख्ने र यता रेशियो निकाल्नु पर्छ रेशियो ओके अब यो टेबल फिल गर्ने फ्रम हियर अब x को अगाडि के छ x को कोएफिशिएन्ट के छ 1 त्यही भएर 1 लेख्ने y को के छ यहाँनिर 1 सो 1 लेख्ने s1 को अगाडि के छ यहाँ 1 सो 1 लेख्ने अब s2 को कोएफिशिएन्ट के छ 0 z को कोएफिशिएन्ट 0 सो वी हैव टु राइट 0 0 र RHS मा के छ यहाँ 20 सो वी हैव टु राइट डाउन हियर 20 होप यु अंडरस्ट्यान्ड नाउ सेकेन्ड मा यहाँ 2 - 3 सबैको कोएफिशिएन्ट लिनु कोएफिशिएन्ट अफ x कोएफिशिएन्ट अफ y कोएफिशिएन्ट अफ s1 कोएफिशिएन्ट अफ s2 कोएफिशिएन्ट अफ z 2 - 3 त्यसपछि 0 छ त्यसपछि 1 र 0 छ सो वी क्यान राइट हियर 1 0 लास्टमा के छ यहाँ -6 सो वी हैव टु राइट हियर -6 त्यसपछि 9 देन 0 0 1 र RHS मा यहाँ 0 छ सो वी हैव टु राइट 0 माथिको RHS मा 6 छ सो वी हैव टु राइट हियर 6 अब यहाँ हेर्नुस् है यो s1 s2 z यो भनेको आइडेन्टिटी म्याट्रिक्स हो 0 1 0 0 0 1 0 0 0 1 यो जहिले आइडेन्टिटी म्याट्रिक्स नै हुन्छ ओके नाउ अब हामीले के हेर्नु पर्छ पिभोट कलम र पिभोट रो
ओके त्यसपछि हामीले पिभोट एलिमेन्ट फाइन्ड आउट गर्नुपर्छ एन्ड आफ्टर द्याट वी क्यान अब यहाँनिर लास्ट रोमा हेर्नुहोस् है नेगेटिभ कुन चाहिँ नेगेटिभ छ ठुलो नेगेटिभ अब एउटा मात्र नेगेटिभ छ दुईटा नेगेटिभ हुँदाखेरि सबैभन्दा ठुलो नेगेटिभ हेर्नुपर्छ अब यहाँनिर एउटा मात्र नेगेटिभ हो सो यो भनेको के भयो पिभोट कलम भयो दिस वान इज नोन एज पिभोट कलम यो भनेको पिभोट कलम हो पिई ओके यो पिभोट कलम भयो किनभने यहाँनिर नेगेटिभ नम्बर छ नेगेटिभमा पनि ठुलो नेगेटिभ नम्बर हेर्नुपर्छ तर यहाँनिर के छ एउटा मात्र नेगेटिभ छ सो इजी टु डु यो भयो पिभोट कलम अब के गर्ने आरचेस र यो पिभोट कलमलाई डिभाइड गर्ने अब 20 र 1 डिभाइड गर्दा 20 डिभाइडेड बाई 1 गर्दाखेरि 20 हुन्छ 6 डिभाइडेड बाई 2 गर्दा 6 डिभाइडेड बाई 2 गर्दाखेरि के हुन्छ यहाँनिर 3 यो चाहिँ मिनिमम हो मिनिमम आयो भने त्यो चाहिँ पिभोट रो हुन्छ सो दिस वान इज पिभोट रो पिभोट कलम एन्ड दिस वान इज पिभोट रो ओके दिस वान इज पिभोट रो अब दुईटामा कमन कुन आएको छ 2 सो यो भनेको पिभोट एलिमेन्ट भयो यो चाहिँ पिभोट कलम अनि त्यसपछि यो पिभोट रो भयो अनि यो 2 भनेको पिभोट एलिमेन्ट्स अब हाम्रो काम के हुन्छ यो पिभोट एलिमेन्ट्सलाई 1 बनाउने जसले जुन यो चाहिँ कमन छ पिभोट कलम र पिभोट रो को यो चाहिँ 2 चाहिँ कमन एलिमेन्ट्स हो यो कमन एलिमेन्ट्सलाई हामी के गर्नुपर्छ 1 बनाउनुपर्छ अब 1 कसरी बनाउने हो जस्ट डिभाइड बाई 2 यसलाई के गर्ने डिभाइड बाई 2 गरिदिने हो कि हैन सो अरु चाहिँ सबै सेम हुन्छ यसलाई चाहिँ के गर्ने 2 ले डिभाइड गरिदिने मिन्स यसलाई मात्र होइन यो सबै रोलाई के गर्ने 2 ले डिभाइड गरिदिने हामीले चाहिँ मेन चाहिँ यसलाई 1 बनाउनु छ त्यही भएर सबैलाई 2 ले डिभाइड गरिदिने हो सो अप्लाइङ वी क्यान राइट हियर अप्लाइङ फर्स्ट रो सेकेन्ड रो R2 tends to 1 by 2 R2 अरु सबै सेम सार्नुपर्छ अब यो यसलाई 1 बनाउँदाखेरि यो चाहिँ इन्टरिङ भेरिएबल हुन्छ यो चाहिँ डिपार्टिङ भेरिएबल हुन्छ यो S2 हटेर S2 को प्लेसमा के राख्ने x राख्ने यसलाई 1 बनाउँदाखेरि x चाहिँ यहाँ आउँछ S2 चाहिँ हट्छ S2 भनेको डिपार्टिङ भेरिएबल x भनेको इन्टरिङ भेरिएबल सो हामी यहाँनिर BW बेसिक भेरिएबल लेखौँ यहाँनिर S1 अब यहाँनिर S2 लेख्नु भएन x लेख्ने हो ठीक छ अब सबै सेम सार्ने x y S1 S2 Z R H S त्यसपछि यतातिर रेशियो तर नेगेटिभ हुँदैन होला जस्ट राइट डाउन नाउ 1 1 1 0 0 20 ओके हामीलाई सेकेन्ड रोलाई मात्र गर्ने हो सेकेन्ड रोलाई मात्र अरु फर्स्ट रो र लास्ट रो सेम टु सेम लेख्ने हो अब यसलाई 2 ले डिभाइड गर्दा के हुन्छ 1 यसलाई 2 ले डिभाइड गर्दा -3/2 अनि यसलाई 2 ले डिभाइड गर्दा 0 यसलाई 2 ले डिभाइड गर्दा 1/2 यसलाई 2 ले डिभाइड गर्दा 0 यसलाई 2 ले डिभाइड गर्दा 6/2 के हुन्छ 3 हुन्छ ओके त्यसपछि लास्ट को -6 9 0 0 1 0 अब हाम्रो काम के छ यो पिभोट एलिमेन्ट्स त हामीले 1 बनायौं अब मेन काम के हो पिभोट एलिमेन्ट्स को माथिको र तलको 0 बनाउने हो यसलाई चाहिँ 1 बनाएपछि माथिको र तलको के गर्नुपर्छ 0 बनाउनु पर्छ हाम्रो मेन एम पिभोट एलिमेन्ट्स लाई 1 बनाउने जुन चाहिँ पिभोट एलिमेन्ट छ यसलाई चाहिँ 1 बनाउने र माथिको र तलको 0 बनाउने यसलाई 0 बनाउने यसलाई 0 बनाउने अब यसलाई 0 बनाउन सजिलो हुन्छ यसलाई गएर जस्ट सबट्र्याक्ट गरिदिने हो कि हैन अब यसलाई 0 बनाउन पनि सजिलो हुन्छ यसलाई 6 ले मल्टिप्लाई गर्ने र तल गएर के गर्ने एड गरिदिने हो कि हैन यसलाई 6 ले मल्टिप्लाई गर्दा के हुन्छ 6 हुन्छ र तल गएर एड गरिदिने अरुलाई हेर्नु परेन सेम रुल्स सबैमा अप्लाई हुन्छ तर हामीले यो दुईटा चाहिँ एलिमेन्ट 0 बनाउनलाई के गर्नुपर्छ यो बाँकी यो सबैमा लागू हुन्छ है सबैमा सेम हुन्छ मेन चाहिँ हामीलाई 1 र -6 लाई 0 बनाउने ओके let's apply here applying R1 tends to R1 minus R2 अब यो दुईटा R1 मा R2 गरेर सबट्र्याक्ट 1 - 1 के हुन्छ यो 0 भयो अब यसलाई 0 बनाउन के गर्नुपर्छ यसलाई 6 ले मल्टिप्लाई गर्ने यहाँ गएर एड गरिदिने र R3 tends to R3 plus 6 R1 R3 यसलाई चाहिँ 3 ले मल्टिप्लाई गरे 6 ले मल्टिप्लाई गरेर यहाँ गएर एड गरिदिने ओके सो अब यहाँनिर सेम टु सेम सारौँ पहिला यो x y s1 s2 z अनि यहाँनिर के हुन्छ r h s हुन्छ त्यसपछि यहाँनिर s1 यहाँनिर x त्यसपछि यो अब यो सेकेन्ड रो त सेम नै लेख्ने हो
1 माइनस 3/2 0 1/2 0 3 अब यहाँ के गर्ने R1 मा R2 सब्ट्र्याक्ट गर्ने यो दुईटा सब्ट्र्याक्ट गरिदिने 1 माइनस 1 0 त्यसपछि यो गएर 1 माइनस माइनस प्लस 1 प्लस 3/2 के हुन्छ 5/2 हुन्छ त्यसपछि 1 माइनस 0 के हुन्छ 1 हुन्छ त्यसपछि के हुन्छ 0 माइनस दिस 0 माइनस 1/2 के हुन्छ माइनस 1/2 हुन्छ 0 माइनस 0 0 नभयो 20 माइनस 3 के हुन्छ यो 17 हुन्छ सिमिलरली त्यसपछि हामीले के यहाँ 6 ले मल्टिप्लाई गरेर यहाँ एड गर्ने यो 0 भयो यसलाई 6 ले मल्टिप्लाई गर्ने माइनस 9 भयो 9 मा एड गर्ने 0 हुन्छ यसले 6 ले मल्टिप्लाई गर्ने 0 0 प्लस 0 0 नै हुन्छ यसले 6 ले मल्टिप्लाई गर्दा 3 हुन्छ 1/2 into 6 गर्दा 3 3 मा 0 एड गर्दाखेरि के भयो 3 नै हुन्छ सो 3 लेख्ने यसले 6 ले मल्टिप्लाई गर्दा 0 0 प्लस 1 1 नै हुन्छ यसले 6 ले मल्टिप्लाई गर्दा के हुन्छ 6 3 जा 18 र 0 मा 18 एड गर्दाखेरि कति भयो यहाँनिर 18 नै हुन्छ सो 18 लेख्ने अब लास्ट रो हेर्ने कुनै पनि नेगेटिभ नम्बर छैन नेगेटिभ हुँदा फेरि गर्नुपर्छ तर कुनै पनि नेगेटिभ नहुँदाखेरि वी हैव टु राइट हियर सिन्स द लास्ट रो अर थर्ड रो यू कैन राइट एनीथिङ लास्ट रो has become non-negative so optimal solution is हामीले के गर्नुपर्ने मैक्सिमाइज z भनेको छ क्वेशनमा सो max z is equal to अब मैक्सिमम भ्यालु के हेर्ने यो लास्ट को हेर्ने लास्ट रो को लास्ट को यो x is equal to यहाँ के छ 18 छ हैन यो भनेको मैक्सिमम भ्यालु भयो एट x is equal to न x is equal to भ्यालु के छ यहाँ x छ नि x को अगाडि के छ हामीले लास्ट मा हेर्ने हो हैन यो चाहिँ म्याक्सिमम भ्यालु भयो अब x को भ्यालु कति हुन्छ y को भ्यालु कति हुन्छ त्यो हेर्ने हो x को भ्यालु कति हुन्छ यहाँ 3 छ सो 3 हेर्ने किनभने यहाँ x छ नि यो डिपार्टिङ र इन्टरिङ भेरिएबल बाट यो आको सो x is equal to 3 अब y यहाँ छ यहाँ s1 छ y छैन सो y we have to write down here 0 so maximum z is equal to 18 at x is equal to 3 x को भ्यालु 3 कसरी आयो थाहा भयो होला यो x को अगाडि हेर्ने 3 अब y is equal to 0 किनभने यहाँ y छैन बेसिक भेरिएबलमा y छैन भने y is equal to 0 हुन्छ होप यु अन्डरस्ट्यान्ड दिस क्वेशन नम्बर 17